नमस्ते। आज म नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ SX मिनी G क्लासिक मोड लिएर आएको छु र यसमा चाहिँ प्रब्लम चाहिँ यो स्विचले काम गर्दैन। यसको लागि चाहिँ म पहिला चेक गराउँछु। भइरहेछ लाइक गरौँ। यो स्क्रिन अन भइरहेछ। यो बटनले काम गरेको छैन र यसलाई चाहिँ हामीले कसरी रिपेयर गर्न सक्छौं भनेर SX मिनी G क्लासिक मोड चाहिँ लिएर आएको छु। र यो मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। साथै भिडियोलाई धेरै भन्दा धेरै शेयर गरिदिनु होला र नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकन प्रेस गरिदिनु होला र बेल आइकन प्रेस गरेपछि अलमा सिलेक्ट गरिदिनु होला। त्यसले गर्दाखेरि मैले बनाएको भिडियो लोड गर्नेबित्तिकै हजुरहरुले सबभन्दा पहिला हेर्न सक्नुहुन्छ। र कस्तो भिडियो मन पर्छ हजुरले कमेन्ट गरिदिनु होला। त्यही अनुसार म भिडियो लिएर आउने प्रयास गर्नेवाला छु। प्रब्लम रहेछ त्यही हेर्नुभन्दा अगाडि चाहिँ मेरो सानो च्यानलको इन्ट्रो पछि चाहिँ हामीहरुलाई सुरुवात गरौँ है त। T5 युज गर्न सक्नुहुन्छ तपाईले। T5 र यसको लागि चाहिँ हामीले यो चारवटा स्क्रू खोलौं। यो पुरै खोल्नु पर्दैन यसको लागि। यसरी छुट्टियो र यसलाई पनि यो जुन यो पावर बटन छ यो फायरिङ बटन छ यसलाई यसरी बाहिर निकाल्यौं। निकालिसकेपछि यसमा फायरिङ बटन यस्तो खालको छ। त्यस्तो लिक्विड ड्यामेज त छैन। त्यही पनि एकचोटी यो स्विचकै प्रब्लम हो कि के हो हामी त्यो पनि गरौँ। अहिले एकचोटी ब्याट्री नै हालौँ यसमा। छैन यसलाई फेरि एकचोटी हालौँ। हालिसकेपछि यसलाई चाहिँ 1 2 3 4 यो भनेपछि यहाँसम्म लाइन छ तर यसमा आएको छैन। अब यसको ठाउँमा चाहिँ अब यसलाई हामीले रिपेयर गरौँ यो स्विचलाई। यो आएको छैन एकचोटी हेरौँ। एकचोटी यहाँ सोल्डिङ पनि गर्नुपर्छ। यहाँ आएर छ यो स्विचलाई रिपेयर गर्नलाई यो स्क्रु यता साइडमा राखौँ। यस्तो स्विच यो लिएको छु। यो भित्रको यो हामी चेन्ज गरौँ नयाँ हो। र यसलाई चाहिँ हामीले साइडबाट यसो साइडबाट यसलाई रिमुभ गरौँ। यस्तो भएको छ पुरै यो नै पुरै मेल्ट भएको छ धेरै पावरले गर्दा यस्तो भएको छ। स्विच चाहिँ पुरै ड्यामेज भइसकेको छ। यो हामीले पुरै स्विच चेन्ज गर्न त पर्दैन। यसलाई क्लिन गरौँ र यो हामी यो चेन्ज गरौँ। यो एउटा स्विच चेन्ज गरे जस्तै हो। यो हामी यो हाल्नेवाला छौँ। यो चाहिँ काम छैन। यो नि एउटा यसकै स्विच हो तर यो हामीले हाल्नु पर्दैन। यसलाई एकचोटि क्लिन गरौँ र अनि त्यसको ठाउँमा हामी यो मात्रै राखौँ। र स्विच पुरै किन चेन्ज गर्नु यो यसको तलको ठिकै छ। यसलाई हामीले क्लिन गरौँ। अब हामीले यसमा यसको नयाँ जुन यो सेम टु सेम स्विच छ यसको ठाउँमा चाहिँ जुन यो नयाँ राखौँ। यो क्लिन भयो। थोरै मिलाउँ। त्यसपछि यसलाई हामीले यहाँ राखौँ। यसरी फिट गरौँ। गरिसकेपछि थोरै यहाँनिर सोल्डिङ पनि गरौँ। Eventually, what goes up must come.
यसमा यो यसबाट निकालेर अब हामीले यसमा हाल्यौँ। यो सोल्डिङ पनि गऱ्यौँ हामीले। यसले काम गर्छ गर्दैन त्यो पनि हेरौँ। 1 2 3 4 5 SX मिनी जी क्लासिक मोडले चाहिँ हामीले रिपेयर गरेका छौँ। चेक अटोमाइजर आइरहेको छ। अब यसमा एउटा अटोमाइजर राखौँ। काम गर्छ गर्दैन अटोमाइजर। यो सक्सेस भएको छ। सिस्टम अफ गरिदिउँ यसलाई। अफ सिस्टम अफ यो चाहिँ सक्सेस भएको छ। यसलाई प्याक गरौँ। यसरी चाहिँ हामीले जुन यो SX मिनी जी क्लासिक मोडलाई चाहिँ हामीले रिपेयर सक्सेस गरेका छौँ। मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युवर्सहरु मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। बेल आइकनलाई प्रेस गरिदिनु होला। त्यो गर्दा चाहिँ मैले बनाएको भिडियोहरु चाहिँ सबभन्दा पहिला हजुरहरुले हेर्न सक्नुहुन्छ। भन्दै आजको चाहिँ जुन यो SX मिनी जी क्लासिक मोड स्विच रिपेयरबाट चाहिँ म बिदा लिन चाहन्छु।